तपाईहरु सब जनालाई नमस्कार है। आज यो एकदम पुरानो गीत हो भने आहा यो त धेरै पुरानो गीत हो भने हामी सानसानै हुँदाखेरि अलिअलि चल्यो गीत। आलु र तामा हजुर छेपारोलाई जाम भन्ने गीत मैले अलिअलि तपाईहरुलाई यो बजाएर देखाइदिएको छु, नोटेसन पनि दिउँला। यो अहिले मैले जीको बाँसुरीबाट बजाएको र यो जीको बाँसुरीबाट तपाईलाई मैले यसको बिट चाहिँ तपाईँको 3/4 है खेम्टा बिट हो ल सार्नुहोस् यो चाहिँ है यस्तो छ है ठुल्ठुला अझै लेख्दा छ अब त्यो गुटुङटुङ बजासँग सकिहाल्नुहुन्छ नि सार्न केही हुनै छैन है ल ल सार्नुहोस् है त ल यो मैले नोटेसन दिएँ। यो अहिले मैले जीको सानो बाँसुरी बजाएँ यसरी अब यो तपाईँलाई आज म थोरै सानो एडभान्स कुरा पनि भनिदिन्छु है अब अलिअलि टिप्न सक्नुहुन्छ होला। यो जीको बाँसुरीले बजाएको अब जीको बाँसुरीले यही चिज बजाएको चिजलाई फेरि मैले सीको बाँसुरीबाट पनि बजाएँ भने पबाट सुरु गर्नुपर्छ। जीको बाँसुरीलाई यो जीबाट सारेगामा बजाउने सब भन्दा सीबाट बज्यो भने पबाट बजाउनुपर्छ। फेरि अब जस्तो यसलाई मैले सारेगामा बजाएँ हेर्ने छ त यो सारेगामा जी स्केलबाट बज्यो अब यही चिज सीबाट बज्यो भने के हुन्छ यसरी एउटै चिज भयो। अब सीबाट अझ मिठो सुनिन्छ है यो चाहिँ टेक्निकल्ली कुराहरू हो र थोरै एडभान्स कुराहरू पनि हो। अब त्यही चिज यही सा अब भर्खर तपाईँलाई मैले दिएको यो नोटेसनलाई अब स्केल चेन्ज गरेर भन्छ नि स्केल चेन्ज भनेको के अब त्यहाँ साबाट छ अब सा भनेको ठाउँमा यहाँ प बजाउनु पऱ्यो यो अब यहाँ अघि के थियो यहाँबाट यसरी अब यो रे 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 गर्ने ठाउँमा यहाँ के गर्नु पऱ्यो ध ध ध गर्नु पऱ्यो होइन यसरी गर्नु पऱ्यो यही चिज अब यसबाट चाहिँ के हुनु पर्यो साबाट गर्नु पर्ने भएन अब रेबाट गर्नु पर्ने भयो नि एउटै चिज लानु अब यो सीबाट गरे जीबाट गरे साबाट सीबाट गरे पबाट नोटेसन चाहिँ तपाईँलाई मैले साबाट दिएको यो चाहिँ टेक्निकल कुराहरू तपाईँको क्षमताले जति बुझ्छ बुझेको ठिकै छ होइन भने तपाईँसँग जुनसुकै बाँसुरी छ जुनसुकै बाँसुरीले नोटेसन दिएको छु नोटेसन अनुसार गीतको मेलोडी थाहा छँदैछ त्यही अनुसार टागन टुगन बागन पुगन पारेर बजाउनु हेर्नुहोस् हामीलाई कतै केही दौडिनु परेको छैन केही गर्नु परेको छैन आत्मसन्तुष्टि लिने हिसाबले तपाईँहरूलाई मैले बेसिकली सिकाएको यो कुनै एकदम हाई क्लासको प्रोफेसनली तरिकाले होइन अब हाई क्लासको प्रोफेसनली सिकाउँदा प्रोफेसनली गर्दाखेरि फेरि त्यसका चरणहरू फरक छन् त्यसका प्रक्रिया फरक छन् त्यसमा गर्नुपर्ने साधना अभ्यासहरू धेरै छन् त्यसका लागि चाहिँ फेरि केही गर्नु पऱ्यो भने सम्पर्क गर्दै गरौँ ल बजाउँदै गरौँ ल के छ र है ल तपाईँहरू सबैजनालाई मेरो तर्फबाट साङ्गीतिक शुभकामना ल तपाईँहरूको बाँसुरी वादन फलोस् फुलोस् प्रगति होस् मनोरञ्जन लिन सक्नुहोस् आत्मसन्तुष्टि लिन सक्नुहोस् मजा लिने जिन्दगीमा यति हो सबैभन्दा ठुलो कुरो ल धन्यवाद ल हस् नमस्कार।